नमस्कार विज्ञान प्रविधि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो राष्ट्रको रेडियो कान्तिपुरद्वारा सञ्चालित यो कार्यक्रम हरेक शनिबार बिहान 7 बजे प्रसारण गरिन्छ यो कार्यक्रम आधी घण्टाको लागि यहाँहरूले सुन्न सक्नुहुन्छ यो विज्ञान प्रविधि कार्यक्रमलाई हामीले 3 भागमा बाँडेका छौँ र पहिलो भागमा विज्ञानका छोटा छोटा जानकारीहरू प्रस्तुत गर्दछौँ र दोस्रोमा वैज्ञानिकहरूसँगको कुराकानी कहिलेकाहीँ हामी वैज्ञानिक लेखहरू र अन्तिम स्तम्भ तपाईँहरूकै प्रश्नको उत्तर हामी प्रस्तुत गर्ने गर्दछौँ त कार्यक्रम सुरु गरौँ वैज्ञानिक जानकारीबाट वैज्ञानिक जानकारी अन्तर्गत आज हामीले महिला वैज्ञानिकका बारेमा यहाँ चर्चा गर्दैछौँ र पहिलो चर्चा छ वैज्ञानिक भ्यालेन्टिना टेरिस्कोभाको बारेमा यसलाई प्रस्तुत गर्दै हुनुहुन्छ मञ्चिता अर्याल विश्व जगतमा चर्चित महिला अन्तरिक्ष यात्री भ्यालेन्टिना भ्लादिमिरोभ्ना टेरिस्कोभा अन्तरिक्ष जाने विश्वकै प्रथम महिला हुन् उनले कारखानामा काम गर्दै इन्जिनियरिङको उपाधि लिइन् त्यसपछि स्थानीय हवाई क्लबबाट प्यारासुट मार्फत हाम फाल्ने तालिम लिइन् त्यसबेला सोभियत रकेट इन्जिनियर सर्गेई कोरोलियोभले 500 प्रत्याशी मध्येबाट टेरेस्कोभालाई छनौट गरेर भोस्टोक 6 अन्तरिक्षयानबाट उनलाई जुन 16, 1963 अन्तरिक्षमा पठाइयो उनी विश्वकै प्रथम महिला अन्तरिक्ष यात्री मात्र नभएर पहिलो गैर सैनिक महिला अन्तरिक्ष यात्री पनि हुन् उनले 3 दिनमा 48 पटक पृथ्वीको परिक्रमा गरेकी थिइन् उनले त्यही यानबाट टेलिभिजनको परीक्षण प्रसारण पनि गरेकी थिइन् उनको विवाह 1963 एन्ड्रियन निकोलाएभ नामक अन्तरिक्ष यात्रीसँग नै भयो जसबाट सन् 1964 एलिना एन्ड्रियानोभा नामक छोरीको जन्म भयो उनी आमा बाबु दुवै अन्तरिक्ष यात्रीबाट जन्मिने विश्वकै पहिलो सन्तान हुन् आज हामीले पहिलो स्तम्भमा अर्का एकजना महिला वैज्ञानिककै बारेमा यहाँ चर्चा गर्दैछौँ उहाँ हुनुहुन्छ जेटी कोरी र यसलाई पनि प्रस्तुत गर्दै हुनुहुन्छ मञ्चिता अर्याल जेटी कोरीको जन्म एक यहुदी परिवारमा भएको थियो यहुदी भएको कारणले उनले धेरै दुःखको सामना गर्नु पर्यो कोरी 1922 अमेरिका बसाई सरेर त्यहीँको नागरिकता लिइन् उनी बायोकेमिस्ट थिइन् उनले इन्जाइम र हर्मोनहरूको अध्ययन गरी मधुमेहको रहस्य बुझ्न महत्त्वपूर्ण अनुसन्धान गरिन् उनले चिनीलाई ग्लाइकोजिन र ग्लाइकोजिनलाई चिनीमा परिणत गर्ने इन्जाइम पत्ता लगाएकी हुनाले सन् 1946 औषधि विज्ञानतर्फको नोबेल पुरस्कार उनलाई प्रदान गरिएको थियो उनलाई यो पुरस्कार उनका पति कार्ल फर्डिनान्ड कोरी र अर्का अर्जेन्टिनी चिकित्सक बर्नार्डो हाउसेसँग दिइएको थियो नोबेल पुरस्कार पाउने विश्वको तेस्रो महिला र अमेरिकाको पहिलो महिला उनी नै थिइन् उनको सम्मानमा चन्द्रमाको एक क्रेटरको नाम कोरी क्रेटर राखिएको छ यो जानकारीपछि अब पालो छ विज्ञान र वैज्ञानिकका कुरा स्तम्भको र यो स्तम्भमा हामी कहिलेकाहीँ वैज्ञानिकसँग प्रत्यक्ष कुराकानी गर्छौँ भने कहिलेकाहीँ वैज्ञानिक लेखहरू प्रस्तुत गर्छौँ आज पालो छ वैज्ञानिक लेखको यस अन्तर्गत आज हामी पहिलोपल्ट चर्चा गर्दैछौँ वातावरणमा एन्टिबायोटिक प्रतिरोधी जीवाणु र तिनका जिनहरूको बारेमा यसलाई लेखेर पठाउनु भएको छ डाक्टर देवराज जोशीले र प्रस्तुत गर्दै हुनुहुन्छ लिपिका कर्मचारी अलेक्जेन्डर फ्लेमिङद्वारा सन् 1928 अनायासमै आविष्कार गरेको पहिलो एन्टिबायोटिक पेनिसिलिन सन् 1940 दशकको सुरुबाट मानिसहरूका संक्रमित घाउ तथा संक्रामक रोगको उपचारका लागि प्रयोग हुन थालेदेखि 100 अन्य एन्टिबायोटिकहरूको आविष्कार एवं विकास भयो यो औषधि विज्ञानको क्षेत्रमा अद्भुत क्रान्ति थियो जसले मानव इतिहासलाई नै परिवर्तित गरिदियो आज एन्टिबायोटिक एक प्रमुख औषधिको रूपमा हामी सबैले चिन्दछौँ खास गरी संक्रामक रोगहरूको सफल उपचारका निमित्त तर हाल आएर हामीले प्रयोग गर्दै आएका एन्टिबायोटिकहरू क्रमशः बेअसर हुन थालेका छन्
जसले जीवाणुका कारण हुने संक्रामक रोगहरूको उपचार असफल हुने र मानव स्वास्थ्यमा गम्भीर चुनौती आउने निश्चित प्राय छ। यस्तो अवस्था आउनमा मुख्य रूपमा जीवाणुहरूले एन्टिबायोटिक प्रतिरोधी क्षमता विकास र विस्तार गर्नाले नै हो। संयुक्त राष्ट्र संघीय वातावरण सभा सन् 2015 अनुसार विश्वभर एन्टिबायोटिक प्रतिरोधी जीवाणुको संक्रमणका कारण प्रतिवर्ष लगभग 7 लाख मानिसहरूको मृत्यु हुने गर्दछ। वैज्ञानिकहरूले भने भयावह अवस्थाको भविष्यवाणी गरिसकेका छन्। यदि सो समस्याको भरपर्दो समाधान गरिएन भने सन् 1950 प्रतिवर्ष 1 करोड मानिस एन्टिबायोटिक प्रतिरोधी जीवाणुको संक्रमणका कारण मर्नेछन्, जुन संख्या अन्य कुनै रोगले मृत्यु हुने संख्याभन्दा सर्वाधिक हुनेछ भन्ने कुरा सन् 2014 संयुक्त राज्य अमेरिकाको सरकारी अधिकृत ओनिलको प्रतिवेदनमा उल्लेखित छ। यसले विश्वव्यापी अर्थतन्त्रमा 10 खरब अमेरिकी डलर बराबरको व्यवहार थप हुनेछ। महत्त्वपूर्ण चुनौती के छ भने जीवाणुमा एन्टिबायोटिक प्रतिरोधी क्षमताको विस्तारमा पर्यावरण र प्रकृतिमा रहेका जीवाणुको उल्लेख्य भूमिका हुन्छ। यो लेख एन्टिबायोटिक प्रतिरोधी क्षमताको विकास र विस्तारमा वातावरणको प्रभावका बारेमा केन्द्रित रहेको छ। जीवाणुमा एन्टिबायोटिकको असर। एन्टिबायोटिकहरू पूर्ण वा आंशिक रूपले जीवाणुद्वारा अथवा रासायनिक संश्लेषणद्वारा नै उत्पादन गरिन्छन् र पुनः हानिकारक जीवाणु मार्नका लागि प्रयोग गरिन्छन्। एन्टिबायोटिकले जीवाणुको जैविक रासायनिक प्रक्रिया वा कोषीय संरचनामा प्रत्यक्ष असर पुर्याउँदछ, जसले गर्दा जीवाणु मर्दछ वा त्यसको वृद्धि रोकिन्छ। विभिन्न प्रकारका एन्टिबायोटिकहरूले भिन्न भिन्न जीवाणुमा असर पुर्याउँदछन्। उदाहरणका लागि पेनिसिलिन समूहका एन्टिबायोटिकले कोषभित्ता अर्थात् सेलवाल संश्लेषण प्रक्रिया अवरुद्ध पार्दछन् भने एमिनोग्लाइकोसाइड, माइक्रोलिड र टेट्रासाइक्लिन समूहका एन्टिबायोटिकले प्रोटिन संश्लेषण प्रक्रियामा अवरोध गर्दछन्। त्यसै गरी फ्लोरोक्विनोलोन समूहले जीवाणुको डिएनए प्रतिनिर्माण अर्थात् रिप्लिकेसन प्रक्रियामा असर गर्दछन्। सल्फोनामाइड समूह फोलिक एसिड संश्लेषण रासायनिक प्रक्रियामा बाधक हुन्छ। त्यस्तै केही पेप्टाइड एन्टिबायोटिकले कोष झिल्लीमा रचनागत असर गर्दछन्। एन्टिबायोटिकको सबैभन्दा राम्रो गुण के हो भने यसका अणुहरूको असर विशेष रूपले जीवाणु अर्थात् ब्याक्टेरियाप्रति मात्रै लक्षित हुन्छ, तर मानव कोशिका भने एन्टिबायोटिकको प्रभावमा पर्दैनन्। यद्यपि एन्टिबायोटिकको मानिसमा केही न केही दुष्प्रभाव अर्थात् साइड इफेक्ट्स पनि हुन्छ नै। यहाँ बुझ्नुपर्ने कुरा के छ भने ढुसी अर्थात् फङ्गाई र विषाणु भाइरसका विरुद्ध एन्टिबायोटिक बेअसर हुने हुँदा यी सूक्ष्मजीवकृत संक्रमणमा एन्टिबायोटिक प्रयोग गर्दा त्यसले हानि पुर्याउन सक्दछ। जीवाणुमा एन्टिबायोटिक प्रतिरोधी क्षमताको विकास र विस्तार। सामान्यत एन्टिबायोटिकको निश्चित मात्राले लक्षित जीवाणु मरेन वा जीवाणुको विकास अथवा संख्या वृद्धि अवरुद्ध भएन भने प्रतिरोधी क्षमताको विकास भएको बुझ्नुपर्दछ। विभिन्न प्रकारका जीवाणुहरूले भिन्न भिन्न प्रकारले एन्टिबायोटिकको असरबाट आफूलाई जोगाउँदछन्। उदाहरणका लागि केही जीवाणुले पेनिसिलिनको यौगिकलाई क्षय वा एमिनोग्लाइकोसाइडको अणुको संरचनामा परिमार्जन गर्ने इन्जाइम उत्पादन क्षमता हासिल गरी प्रतिरोधी बन्दछन्। त्यसै गरी जीवाणुका एन्टिबायोटिक लक्षित कोषीय संरचना वा इन्जाइम वा जैविक रसायन संश्लेषण पथ अर्थात् मेटाबोलिक पाथवेलाई परिमार्जन गरेर पनि एन्टिबायोटिक प्रतिरोधी क्षमता विकास हुन्छ। केही जीवाणुले कोषमा भित्रिसकेका एन्टिबायोटिकलाई बाहिर विसर्जन गर्ने प्रभावकारी पम्प अर्थात् इफ्लक्स पम्पको विकास गरेर पनि प्रतिरोधी बन्दछन्। यथार्थमा उपरोक्त प्रतिरोधी क्षमता विस्तार हुनमा जीवाणुका जिनहरूको विशेष भूमिका हुन्छ। कोषीय संरचना संश्लेषणका लागि आवश्यक जैविक रासायनिक प्रक्रियामा इन्जाइम तथा प्रोटिन बनाउनका निम्ति सूचनाको संग्रह जिनमा नै हुने गर्दछ, अर्थात् प्रतिरोधी क्षमता विकास गर्न जीवाणुका तत्सम्बन्धित जिनहरूमा परिवर्तन आउन जरुरी हुन्छ। यिनै परिवर्तित जिनलाई नै प्रतिरोधी जिन भनिन्छ। त्यस्तो परिवर्तन या त जीवाणुमा पुस्तान्तरणका क्रममा जिनमा उत्परिवर्तन अर्थात् म्युटेसन भई या एकै पुस्तामा एक जीवाणुबाट अर्कोमा प्रतिरोधी जिन सारेर अर्थात् होराइजेन्टल जिन ट्रान्सफर हासिल हुन सक्दछ। जीवाणुको जिनमा परिवर्तन भई प्रतिरोधी क्षमता विकास हुनुमा जीवाणुले आफ्नो वातावरणमा एन्टिबायोटिक उपस्थित रहेको
र सो एन्टिबायोटिकबाट स्वयंलाई खतरा छ भन्ने कुरा महसुस गरेको अवस्था सृजना भएर हुन सक्दछ। यदि जीवाणुको वातावरणमा एन्टिबायोटिकको मात्रा जीवाणुलाई मार्न सक्ने भन्दा थोरै तर जीवाणुले अनुभूत गर्न सक्ने सम्मको छ भने त्यसले नै प्रतिरोधी क्षमता विकास हुनमा प्रमुख भूमिका खेल्दछ। त्यसैले चिकित्सा पद्धतिमा संक्रमणकारक जीवाणुलाई सम्पूर्णत नष्ट गर्न सक्ने गरी एन्टिबायोटिकको मात्रा बिरामीलाई दिइने गरिन्छ। तर एन्टिबायोटिकको दुरुपयोग न्यून प्रयोग वा अधिक प्रयोग हुन गएमा मानिसको शरीरमा या त थोरै मात्रामा एन्टिबायोटिक हुने अथवा अधिक मात्रामा थुप्रिन गई पछि हुने संक्रमणका जीवाणुका लागि प्रतिरोधी क्षमता विकास र विस्तारमा मद्दत पुर्याउँदछ। त्यसकारण एन्टिबायोटिकको सदुपयोग र सही मात्रामा प्रयोग गर्न गराउन प्रेरित गर्नु आवश्यक हुन्छ जसले एन्टिबायोटिक प्रतिरोधी अवस्था न्यून गर्न सकिन्छ। विज्ञान र वैज्ञानिकका कुरा स्तम्भ अन्तर्गत नै अब हामी फेरि अर्को एउटा वैज्ञानिक लेख प्रस्तुत गर्दैछौँ। लेखको शीर्षक छ बोट बिरुवाको रक्षा कवच र चतुर्याई। यसलाई लेखेर सहयोग गर्नुभएको छ विराटनगर स्नातकोत्तर क्याम्पसका उपप्राध्यापक रामचन्द्र अधिकारीले र यसलाई प्रस्तुत गर्दै हुनुहुन्छ मञ्चिता आर्याल। जनावरलाई त कुर्दा पिर्दा दुख्छ तर वनस्पतिलाई दुख्ला त? जनावरले आपद विपद पर्दा प्रतिक्रिया व्यक्त गर्छ तर वनस्पतिले गर्ला कि नगर्ला? जनावरले जस्तै वनस्पतिले प्रकृतिसँग मिल्न प्रयास नगर्ला र शत्रुबाट बच्नका लागि बिरुवाको कुनै उपाय होला कि प्रकृतिले बोट बिरुवालाई निरीह र निमुखा बनाइदिएका होलान् कि? कुनै बिरुवालाई छुँदा आफ्नै छाला पोल्छ, जस्तै सिस्नु अल्लो आदिले पोल्छ। प्याज जस्तो बिरुवाको फल नै आँखालाई रगाउने किसिमको हुन्छ। सुन्तला कागतीको फलको बोक्रामा आँखालाई पोल्ने राग भरिएको हुन्छ। गुलाबको फुल राम्ररी फुलेको छ तर घोच्ने काँडा सँगै रहेको हुन्छ। फुल टिप्न लाग्दा काँडाले घोचिदिन्छ। यस्ता सवालहरू यावत छन्। यहाँले सम्झदै जानुभयो भने यस किसिमका उदाहरणको सूचीमा केही तथ्य थप्न सक्नुहुन्छ। यस्तो प्रक्रिया वनस्पतिको आत्मसुरक्षा अर्थात् रक्षा कवच हो। जनावरहरूको जस्तै वनस्पतिले पनि आत्मसुरक्षाका लागि विभिन्न उपायहरू अपनाएका हुन्छन्। अरू जनावर वा वनस्पतिले हानि नगरोस् भन्नका लागि बिरुवालाई प्रकृतिले थुप्रै उपायहरू दिएको छ। प्राणीलाई जस्तो वनस्पतिलाई कुर्दा वा ठक्कर दिँदा दुख्दैन किनभने यसको कोषको बनावटमा कोषभित्ता भनिने भाग छ जुन चाहिँ सेल्युलोज नामको कडा र निर्जीव वस्तुले बनेको हुन्छ। आत्मसुरक्षाको लागि वनस्पतिका बोक्रा पनि बाक्ला हुन्छन् जसले गर्दा बाहिरी आक्रमणबाट जीवमा चोट नपुगोस्। हेर्दामा फुल राम्रो आकर्षक देखिन्छ तर अधिकांश फुलको धार हुन्छ। टिप्न आउनेलाई सोही धारले रेटिदिन्छ। रक्षा यो एउटा कसी हो। सिस्नु अल्लो जस्ता वनस्पतिले छोयो भने पोल्छ किनभने त्यसमा भएका एक किसिमको रसायन फर्मिक एसिड हाम्रो छालाभित्र परेपछि यस्तो भएको हो। अधिकांश बोट बिरुवाका काँडा हामीले देखेकै छौँ। ती काँडा बिरुवाका हतियार हुन्। कसैले बिरुवालाई छुने प्रयास गर्छ भने काँडाको शिकार बन्नुपर्छ। ऐसेलु लटरम्म पाकेका होलान् तर झ्याङमा पसेर टिप्नलाई काँडाको घोचाइ निकै सहनुपर्ने हुन्छ। सिउडी जस्ता बिरुवाको पात नै काँडामा रूपान्तरण भएको हुन्छ। बिरुवाले आफूलाई रक्षा गरेको हो यो। शत्रुको आक्रमणबाट बच्नका लागि कतिपय बिरुवाहरूले चोप निकाल्छन्। चोप पनि कतिपयको त तीव्र वेगले निस्कन्छ र चोट लगाउनेको जीवमा संक्रमण समेत गरिदिन्छ। जस्तै काँचो आँप टिप्दा धेरै चोप आउँछ। बडहर कटहर लालुपाते आदि बिरुवाहरू यसरी आत्मसुरक्षा गरिरहेका हुन्छन्। यस्तो चोपले उनीहरूमा एन्टिसेप्टिकको काम गर्दछ। बिरुवाहरूमध्ये केहीको खोटो निस्कन्छ जस्तै साल सल्ला आदि। चोपको जस्तै काम हुन्छ खोटोको पनि। लज्जावती झार सबैले देखेकै हुनुपर्छ। छुने बित्तिकै यसका पातहरू बन्द हुन्छन् अनि आकारमा पनि सानो भएर जाने हुन्छ। यस्तो हुँदा गाईवस्तु केहीले पनि खान सक्दैनन्। साथै पात लुकेपछि काँडा माथितिर पर्दछन् अनि चर्न खान आउनेहरूको मुख यसले घोचिदिन्छ। कुनै फुलको सुगन्ध हुन्छ भने कुनैको दुर्गन्ध। दुर्गन्ध फैलाएर किरा लगायतका शत्रु जीवलाई छेउ पर्न दिँदैनन् बिरुवाले। यस्तोलाई अब्नोजियस स्मेल भनिन्छ।
कुनै कुनै वनस्पतिले ब्याक्टेरिया र जुका जस्ता जनावरबाट सुरक्षित रहनका लागि फाइटोएलेक्जिन भनिने रसायन निकाल्दछ जसले मानव जगतलाई पनि असर गर्दछ। हामीहरूले विभिन्न रोगको औषधि भन्दै एलोभेरा वा घिउकुमारीको रस डाँट खाने गरेका होलौँ। वास्तवमा यो वनस्पति धेरै रोगहरूको औषधि हो। यसले जोगिनका निम्ति कसैले नखाउन् भन्नका लागि तितोपन बढाएको हुन्छ। जो तितो स्वाद भएका वनस्पतिहरू छन् उनीहरूलाई प्रकृतिले आत्मसुरक्षाका लागि यस्तो गुण दिएको भन्न सकिन्छ। हामीमध्ये कतिजनालाई भलायोले उछ्रिएको होला। यसको मतलब भलायो भनिने एउटा वनस्पति हुन्छ जसको पात छोयो भने जिउमा दादुरा जस्तो घाउ आउँछ, हत्तपत्त निको हुँदैन र थप संक्रमण पनि हुन सक्छ। यो किन भयो भने यो वनस्पतिले एक प्रकारको एलर्जी गराउने रसायन उत्पादन गर्दछ। काउसो भन्ने सुन्नुभएको होला। बलढ्याङ्ग्रो पनि उस्तै अनि चिलाउने भनिने ठुलो रुखधारी वनस्पति हुन्छ। यिनीहरूको झुस बिच्छ। मानिसले यिनलाई छोयो या चलायो भने चिलाएर खपी नसक्नुको स्थिति आउँछ। वास्तवमा यिनीहरूमा यस्तो गुण विकास भएको किन त? किनभने उनीहरूको आत्मसुरक्षाको लागि। यो संसारमा यस्ता ईर्ष्यालु वनस्पति पनि छन् कि ती वनस्पतिले यस्तो रसायन उत्सर्जन गर्छन् जसको प्रभाव क्षेत्रमा आफू जस्तो अर्कोलाई उम्रिन दिँदैनन्, उम्रिएको भएमा फुल्न र फल्न पनि दिँदैनन्। जस्तै पार्थेनियम भनिने एउटा मेक्सिकोबाट आएको साम्राज्यवादी झार नेपालमा पनि छ। यसले अरू प्रजातिका वनस्पतिलाई मात्र होइन जनावरलाई समेत असर गर्दछ। तरुलले कोक्याउँछ। सिम तरुलको बोक्रा खायो भने मरिन्छ। फुल तरुल र पिँडालुले पनि कोक्याउँछ र चलाइयो भने चिलाउँछ। यो उनीहरूको विषालु विशेषता उनीहरूको सुरक्षाको लागि हो। कतिपय वनस्पतिहरूले कार्सिनोजेनिक रसायन जम्मा गरेर राख्छन्। जसले यिनीहरूलाई खान्छ उसलाई क्यान्सर लाग्दछ। धेरैजसो वनस्पतिका शरीरमा अरू शत्रु जीवबाट बच्नका लागि हानिकारक रसायन सदैव रहिरहन्छ। जस्तै कि अल्कालोइड, साइनोजेनिक, ग्लाइकोसाइड, बेन्जोजाजिनोइड, फेनोलिक, निकोटिन, मर्फिन, क्युइनिन, सिलिका आदि। यस्ता रसायनले एक त अन्य जीवलाई विकर्षण गरिदिन्छन् कि त छोयो खायो भने असर पुर्याउँदछन्। वनस्पतिले आफूलाई सुरक्षित राख्नका लागि अरू अनेक बुद्धि लगाएका हुन्छन्। कतिपय वनस्पतिले कमिलासँग मितेरी गरी सहवासको व्यवस्था गरेका हुन्छन्। मानव कुनै फलफुलको रुखमा रोटे कमिलाको गोलो छ भने त्यसमा चढेर त्यो फलफुल टिप्न जोसुकैले सक्दैन। ब्यागे कमिला, चोर कमिला, लाई किरा आदिसँग यस्तै सम्बन्ध राखी आफ्नो ज्यानको रक्षा वनस्पतिले गरेका हुन्छन्। यस्तो बठ्याई वर्धक र फाइदाजनक सहवासलाई सिम्बायोसिस भनिन्छ। जनावरको जस्तो विभिन्न आकृति र सो आकृतिको रूपान्तरण गर्ने खुबी वनस्पतिको पनि हुन्छ। आत्मरक्षाको निम्ति हामीले देखेका छौँ कि कुनै कुनै लहरा फर्सी, काँक्रा, लौका आदिको टुप्पामा सर्पको जस्तो आकृति बनेको हुन्छ। हो न हो सर्प आएर बसेछ भनेर हामी सतर्क भई त्यसलाई तत्काल चुड्न डराउँछौँ। त्यसै गरी कुनैले किरालाई यस्तो लोभ्याउँछन् कि आफ्नो पातमा आएर फुल पारोस्, जसले गर्दा मानिस वा अन्य जनावरले त्यो पात चुड्न घिनाओस् वा डराओस्। फेरि कुनै चाहिँ एउटा जनावरको आकृति जस्तो बनिदिन्छन् ताकि अरू जनावर आउन नसकुन्। उदाहरणका निम्ति प्यासन फ्लावर भनिने एउटा फुल छ जुन हेलिकोनियस भनिने पुतलीको अन्डा जस्तो भएर फुलिदिन्छ। तसर्थ अरू पुतली त्यहाँ आएर बस्न वा अन्डा पार्न हतोत्साहित हुन्छन्। यस्तो आकृति बनिने प्रक्रियालाई मिमिक्री भनिन्छ। सजीव शत्रुबाट बच्ने मात्र कुरा छैन, वातावरणको प्रतिकूलताबाट बच्न पनि वनस्पतिहरूले अनेक किसिमका उपायहरू देखाइरहेका हुन्छन्। सुक्खा मौसममा पात झर्नु एउटा उदाहरण हो। त्यति बेला पानी नभएर बिरुवाको जिउ पनि सुक्खा हुने स्थिति आएको हुन्छ। पात रहँदा जिउबाट पानी ट्रान्सपिरेसन प्रक्रियाद्वारा उत्सर्जन भइहाल्ने अनि जिउ सुक्खा हुँदै बोटै मर्ने डर भयो। अनि त बरु पात झारिदिँदा बेस, तसर्थ पात झरेका हुन्। पात नहुँदा जिउमा सञ्चय भएको खानेकुरा खाएर एनेरोबिक श्वास प्रश्वासबाट जीवन चल्छ। वनस्पतिको जनावरको जस्तो पूर्ण चेतना र चाल नभए पनि थुप्रै सचेतनाका लक्षणहरू देखिन्छन्। परिवर्तित वातावरणमा बाँच्नका लागि अनेकन अनुकूलताका लक्षणहरू देखाइरहेका हुन्छन्।
कतिपय बठ्याई त मानिसको भन्दा उच्च स्तरको पनि पाइन्छ। चर्चित दार्शनिक एवं प्रकृतिविद चार्ल्स डार्विनका हजुरबुवा इरास्मस डार्विनले भनेका थिए, वनस्पतिले बाहिरी वातावरणसँग घुलमिल गर्न अनेक उपायहरू लगाएका हुन्छन्। श्रोताहरू, यो विज्ञान र वैज्ञानिकका कुरा स्तम्भपछि अब छोटो कमर्सियल ब्रेक, त्यसपछि हामी हाम्रो अन्तिम स्तम्भ तपाईँहरूकै प्रश्न लिएर उपस्थित हुने। यो व्यापारिक विश्रामपछि अब विज्ञान प्रविधि कार्यक्रमको अन्तिम स्तम्भ, तपाईँहरूका प्रश्न र हाम्रो उत्तर। र यो तपाईँहरूका प्रश्न र हाम्रो उत्तर अन्तर्गत आज तपाईँहरूका प्रश्नहरू लिएर आउँदै हुनुहुन्छ लिपिका कर्मचार्य, र ती प्रश्नको उत्तर प्रस्तुत गर्दै हुनुहुन्छ मञ्चिता अर्याल। आजको प्रश्न हामीलाई डोल्पाबाट धनबहादुर साईज्यूले पठाउनु भएको रहेछ र उहाँको जिज्ञासा यस प्रकार छ। केरालाई अन्य खाद्य पदार्थहरू जस्तै रेफ्रिजिरेटर अर्थात् फ्रिजमा राख्दा बिग्रिन्छ कि नहोला? धनबहादुर साईजी, केराले चिसो खप्न सक्दैन, यसलाई चिस्यान लाग्छ। अङ्ग्रेजीमा यसलाई चिलिङ इन्जुरी भनिन्छ। चिस्यान लागेपछि अर्थात् चिसोले खाएपछि सबैभन्दा पहिले त केराको बोक्रा मुनिको भाग कालो भएर जान्छ र त्यसपछि पाक्दाखेरि निस्कने जुन सुगन्ध हो त्यो बन्न सक्दैन। चिसोले धेरै खाएको छ भने स्टार्च अर्थात् माड पदार्थबाट चिनी बन्ने प्रक्रियामा पनि निकै कमी आउँछ र केराको गुलियो मिठो स्वाद हराउँदछ। यसरी केरालाई चिसोले खाने अवस्था सामान्यतया 14 डिग्री सेल्सियस तापक्रमबाटै सुरु हुन्छ र 10 डिग्री सेल्सियसमा त यो ज्यादै घातक नै हुन्छ। 10 देखि 14 डिग्री सेल्सियस भनेको रेफ्रिजिरेटरको सामान्य तापक्रम हो। यस्तो चिसोले केरालाई किन बिगार्छ भन्ने विषयमा ठोकुवा गरेर यही नै हो भनेर भन्न चाहिँ सकिएको छैन। तर यसो हुनुको कारण या त चिसोले आवश्यकीय रासायनिक वस्तुहरू उत्पादन हुन दिँदैन या यसले कुनै विषालु वस्तु बढी पैदा गरिदिन्छ। धेरैजसो के देखिएको छ भने चिसोले पाकेको भन्दा नपाकेको फलफुललाई बढी बिगार्छ। अध्ययनहरूले के देखाएको छ भने चिसोले कोषहरूभित्र पाइने माइटोकोन्ड्रियालाई विशेष गरेर असर पुर्याउने गर्दछ। माइटोकोन्ड्रिया सबै जीवहरूको कोषहरूभित्र पाइन्छ। यो श्वास प्रश्वास प्रक्रियासँग सम्बन्धित महत्त्वपूर्ण अवयव हो। चिसो खप्न नसक्ने वनस्पतिहरूलाई रेफ्रिजरेटरमा राख्दा तिनको श्वास प्रश्वास दर र ऊर्जा उत्पादन दुवै चिसो खप्न सक्नेको तुलनामा 4 देखि 6 गुणाले घटेको पाइयो। यसको प्रत्यक्ष असर अघि उल्लेख गरे जस्तै केराको बोक्राभित्रको तह कालो भएर जानु र चिनी बन्ने प्रक्रियामा ह्रास आउनु हो। चिसो खप्न नसक्ने फलफुलमा केरा मात्र होइन, मेवा, आँप, सुन्तला, भुइँकटर आदि पनि पर्दछन्। यसकारण यी फलफुलहरूलाई तपाईँ रेफ्रिजिरेटरको चिसोमा राखेर धेरै दिन टिकाउन सक्नुहुन्न, झन उल्टो त्यसले बिगार्छ मात्र। त्यस्तै गरी आजको अन्तिम प्रश्नलाई अमृत नकर्मीज्यूले बालाजू स्वर काठमाडौँबाट पठाउनु भएको रहेछ र उहाँको प्रश्न यस प्रकार छ। बरफ सामान्यत पग्लने वस्तु हो तर यसलाई काठको धुलोभित्र राख्दा पग्लदैन किन होला? अमृत नकर्मीजी, पानीलाई 0 डिग्रीभन्दा कममा राखियो भने यो जमेर बरफ बन्दछ, यो कुरा त सबैलाई थाहै छ। बरफलाई त्यत्तिकै बाहिर हावामा राख्दा यो पग्लिन थाल्छ किनकि सामान्य हावाको तापक्रमले बरफलाई जमेको अवस्थामा रहिरहन पुग्दैन। तर काठको धुलोभित्र राख्दा भने यो पग्लिँदैन, कारण काठको धुलोले तापको कुचालकको रूपमा काम गर्छ। अर्थात् काठको धुलो कुचालक भएको हुँदा यसले बरफलाई बाहिरको न्यानो तापक्रमबाट असर हुनबाट जोगाउँछ। त्यस्तै बरफको तापक्रम बाहिर जान पनि रोक्छ, यसकारण काठको धुलोभित्र बरफ राख्दा पग्लदैन। श्रोताहरू, आजलाई विज्ञान प्रविधि कार्यक्रम यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ? आफ्ना सुझावहरू हामीलाई पठाउनुहोला। यहाँहरूको सुझावले नै हामीलाई अघि बढ्न मद्दत गर्नेछ। हामीलाई सुझावहरू पठाउने हाम्रो ठेगाना हो विज्ञान प्रविधि रेडियो कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323 काठमाडौँ नेपाल। र यहाँहरूले हामीलाई इमेल मार्फत पनि आफ्ना सुझाव र प्रश्नहरू लेखेर पठाउन सक्नुहुनेछ। हाम्रो इमेल एड्रेस हो विज्ञान प्रविधि @nast.gov.np।
हस्त आजलाई कार्यक्रम यति नै आगामी साता फेरि भेटौँला नमस्ते